मलाई लाग्छ अबको दुई दिन भित्रमा ती ट्याङ्करहरू चाहिँ त्यहाँबाट व्यवस्थित हुनेछन्, लिएको ठाउँमा जानेछन् भन्ने चाहिँ हामीहरूको तयारी छ। यो विषयमा हामी विभिन्न पटक ट्याङ्कर व्यवसायी मित्रज्यूहरूसित पनि कुरा भयो र आइएलएमको प्रमुखज्यूसँग पनि कुरा भइराखेको छ। यो जति सक्यो चाँडो त्यो व्यवस्थित हुन्छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख ट्राफिक प्रहरी उपरीक्षक वामदेव गौतम दुई दिनभित्र मोहना पुल अत्रिया छ लेन सडकमा पार्किङ गरिएका ट्याङ्कर अन्यत्र व्यवस्थापन गर्ने बताउँदै ट्राफिक प्रहरी उपरीक्षक गौतमले गत असोज 27 गते दिनेश एफएमसँग कुरा गर्दै यस्तो बताए पनि अहिलेसम्म छ लेन सडकमा पार्किङ गरिएका ट्याङ्कर नहटाइएको हो। ट्राफिक प्रहरीले तीन दिनभित्र छ लेन सडकमा ट्याङ्कर हटाउने दावी गरे पनि 20 दिनसम्म पनि नहटाइँदा दुर्घटनाको जोखिम कायमै छ। अहिले आएर ट्राफिक प्रहरी स्थानीयको विरोधका कारण समस्या भएको दावी गर्न थालेको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख ट्राफिक प्रहरी उपरीक्षक वामदेव गौतम स्थानीय जिल्लाहरूले अब यहाँ जोखिम हुन्छ, अहिले पहिला आयल निगमले लिने क्रममा चाहिँ अब सबै प्रक्रिया पुरा गरेर भाडामा लिएको होला भन्ने हाम्रो बुझाइ थियो। स्थानीयहरूले चाहिँ कसै जग्गा धनीसँग मात्रै लिएर भएन, हाम्रो यहाँ रिस्क बढ्छ त्यसले गर्दाखेरि यहाँ राख्न हुँदैन भनेर अलिकति विरोध गर्नुभएको। अहिले चाहिँ एउटा अन्य स्थानीय आयल निगमको इन्चार्जले त्यहाँ गर्दै हुनुहुन्छ उहाँसित, अब त्यसलाई चाहिँ चाँडै नेपाल आयल निगम धनगढीले ट्याङ्कर पार्किङका लागि भन्दै चटकपुरमा जग्गा भाडामा लिएको छ। गत साउनदेखि निगमले जग्गाको भाडा तिर्दै आएको छ, तर ट्याङ्कर व्यवसायीले पार्किङ भनी सडक क्षेत्रमा गरिरहेका हुन्। ट्याङ्कर व्यवसायी संघका सुदूरपश्चिम अध्यक्ष मणिराम पाण्डेय चटकपुर भन्ने ठाउँमा 8.5 कट्टा नेपाल आयल निगमले एग्रिमेन्ट गरेर त्यो त्यसमा ग्राइबेल फ्राइबेल हालेर टोयलेट बाथरुम समेत कम्प्लिट गरेका थियो। त्यो गरिसकेपछि हामीले प्याक गाडी राख्न गयौँ, तिनीहरूले हो अल्ला गर्यो, पुलिसलाई त्यो ट्राफिकलाई बोलायौँ, ट्रक पनि गयो, तिनीहरूले गएर पनि उनीहरूले मानेन, हामी राख्न दिँदैनौँ भनेपछि हामी त्यहाँबाट चाहिँ गाडी फिर्ता ल्यायौँ। आयल निगमले समेत ट्राफिक प्रहरी र ट्याङ्कर व्यवसायीकै भाषा बोल्ने गरेको छ। नेपाल आयल निगम धनगढीका प्रमुख जित रञ्जन दास स्थानीयहरूको विरोधको कारणले लागू कार्यान्वयन हुन सकेको अवस्था छैन, कसरी गर्ने भने सल्लाह गरेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हुन्छ। तर स्थानीयको विवादका कारण अहिले जग्गा भाडामा लिएको स्थानमा ट्याङ्कर पार्किङ गर्न नसकेको भए पनि निगमले सोही जग्गाको विगत 4 महिनादेखि मासिक 20,000 का दरले भाडा तिर्दै आएको छ। अर्को विकल्पको खोजी गरिएको छैन। दिनेश FM 93.8 MHz का लागि नारायण अवस्थी धनगढी।